मैले बिर्सेको छैन आमा। म स्कुल पढ्ने बेला मेरा लागि कापी कलम जुटाउन छुम्लुङसम्म चामलका भारी खेपेको, तिम्रा आङमा कहिल्यै गतिला कपडा नहुँदा जोरीपारीले हेपेको मैले बिर्सेको छैन आमा। स्कुलको वार्षिक उत्सवको दिन मैले पुरस्कारको भारी बोकेर घर आउँदा आमा भन्दै ती पुरस्कार तिमीलाई देखाउँदा भित्तातिर फर्केर आँसु खसालेको, कपाल सुमसुम्याउँदै मलाई काखमा बसालेको मैले बिर्सेको छैन आमा। स्कुल सकिएर आफ्नो बाटो पहिल्याउन म राजधानी पस्दा, गाउँको एक्लासको घरमा तिमी एक्लै बस्दा, बाबु एक्लै हुँदा डर लाग्छ सम्म पनि भनी मलाई सहर पठाएको, आफ्ना इच्छा र चाहना मनभित्रै अँठ्याएको मैले बिर्सेको छैन आमा। आफ्नो ज्यानले सक्ने हुँदा हाम्रा लागि मात्रै दुःख गर्छौ, सुखका दिन फिर्नै लाग्दा आफै फेरि बिरामी पर्छौ, आफ्नै लागि चाहिँ कहिले जिउँछौ आमा। हाम्रै लागि कति समुद्र आँसु पिउँछौ आमा। तिमी के चाहन्छौ गहिरिएर बुझ्नु छ, जीवनभर बगाएका पसिना र आँसुका टाटा पुस्नु छ। मैले बिर्सेको छैन आमा, म कहिल्यै बिर्सने छैन आमा।